गत सोमबार टर्की र सिरियामा भएको भूकम्पका कारण 4 अमेरिकी डलर भन्दा बढीको आर्थिक क्षति हुन सक्ने एक तथ्याङ्कले देखाएको छ। टर्कीको मूल्याङ्कन सम्बन्धी काम गर्ने फिसले जनाए अनुसार टर्की र सिरियामा सोमबार गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि हालसम्म 20,500 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। टर्कीमा पुनः आर्थिक क्षतिको अनुमान गर्न कठिन रहे तापनि सोभन्दा पनि बढी पुग्ने आकलन गरिएको छ। यस क्षेत्रमा बिमा कभरेज कम भएका कारण बिमा नोक्सानी निकै अर्थात् करिब 1 अर्ब अमेरिकी डलर हुने जनाएको छ। भूकम्पका कारण 97% भौतिक संरचनाहरू नष्ट भएका छन्।